Hello. Ya ta enna na ke ka. Aaja gunne. Aaja Ankit ka mami bata maile suru gardai chu hai video. Aaja day 2 hijo ka ni gareko. Ani aba hami bati jana lagko. E huchu chinde. Bati jana lag hai. Hami aaja thupra jana chha. Ani yo chak uthana nasaketa yi basne re. Manche moto bhaisi ke huncha latlo. ल गाइज हामी गयो अब बारीतिर अब डे टू आज सकिन्छ कि सकिन्न हेरमै घाँस काट्ने मेला छ नत्र त सकिन्थ्यो होला ल गयौँ अब बारीतिर पुग्यो अब चाहिँ हामी आलुबारीमा आइपुग्यो गाइज नयाँ टी सर्ट लगाएर आलु खान हिँडेको हिँडे हो भोलि अनि यताउति जाँदाखेरि फेरि पुरानो टी सर्ट लगाएर भागिहाल्ने हो धेरै छ आज खेताला चाहिँ हिजो त हिजो कति राम्रो त अरे आज त सात रहेछ हामी घरकोसँग दसवटा ओहो कहिले सक्ने नयाँ नयाँ मान्छे नै आउनु भयो हामी चिया खान लाग्यो है अब आज त दुध हालेको चिया छराबाट ल्याइदिए रहेछ क्या बोतल भरि खोछ्या खान भाइ बिजी सिन आज चाहिँ दुध हालेको चिया गयो तिस रुपियाँको चाहियो अरे आज तान्नु तिस रुपियाँको दिनै छ क्याउ कति झ्याउँछ आज चाहिँ दुध हालेको चिया है गाई घाम परेर नास्ति भएको मासु चौटा मासु पऱ्यो चियामा मासु भुटेको चिया छन् फुबु मैले के खाछु हामीले दुध हालेको चिया भनिसक्यो हाम्रो मिलो पार्टी म चाहिँ अहिले खाजा बनाउन चाहिँ खाजा नि उही आलु त हो अब आलु पाउने बेलामा अनि यहाँ मैले आलु बसाले छु अनि हामीले चाहिँ जब मैले चटपट नखाँदो रहेछ हामी चार पाँचजनाले चटपट खाने हो र मैले चाहिँ बिहानै चटपटको सामानहरू चाहिँ आलु प्याज टमाटर जम्मै काटिसकेको थियो अनि अब मैले चाहिँ चटपट बनाउँछु बहिनीले चाहिँ टमाटरको चटनी बनाउँछ अरे अनि अब यो आलु पाक्ने बेला बेला हुन लाग्यो अब म बहिनीलाई बोलाउँछु चटनी चिया पकाउन चाहिँ त्यसलाई बोलाउँछु है यति गर्मी भएछ ओहो घाम नलाग्यो नि आज गर्मी छ है झन् आगो फुक्दा त यस्तो गर्मी भएछ मैले चाहिँ बाल्टिनमा गर्नु नलाग्यो है झटपट बाल्टिनमा सजिलो हुन्छ नि त यहाँ चिया उमाल्न लगाएको उम्लिँदै उम्लेन गाउँको चटपट चाहिँ धेरै बजारको खासै केही नै हाल्नु नै उही चाउचो बुझा हो अरू जम्मै गाउँकै हुन्छ है हामीसँग चाहिँ चटपट मसला नि छ मैले पहिला धोस्दै खान्थेँ क्या चटपट भातै नआयो चटपट पानीपुरी खाने भएर चटपट चाहिँ मसला चाहिँ छ है हामी कति पाँचजनाले हो चटपट खाने अरूले त आलु खाने रे अनि चाउचो पकाइदिएको गजबको पिरो त्यही भएको गर्मीबाट पसिना पसिना भइसक्यो अब म यो सुपहरू हाल्छु चाहिँ अब खाजा खानु लागेको गाइस यता आलु आलु ऊ त्यो चाउचाउ छ हाम्रो भित्र चटपट छ ए यहाँ रहेछ चटपट यहाँ काँक्रो लोकल काँक्रो दुध हालेको चिया चियामा चियाको मालिक नि यता मालिक निको सास ससुरा
खुबु सबै भुइँमा त छ नि अनि चटनी गोलभेडाको गोलभेडाको चटनी उता चाहिँ तानाको चटनी सिलमको चटनी खुबु मेलो अब हामी खाजा खै ओरि जान लाग्यौँ जम्मै गइसक्यो हामी मात्रै पछाडि है भाग्नुपर्छ पुत्तु तुत्तु पारेर दाइट अहिले चाहिँ घाम गयो है अब शीतल हुन्छ अब चाहिँ घाम गयो अब चाहिँ आउँदैन है घाम जियोस् अब चाहिँ आनन्दले खन्न पाइन्छ स्वेटर नलगाई भेस्टा मात्रै लगाएर हाम्रो यो चाहिँ हो त्यहाँ टुप्पोबाट खनेको यहाँ तल नि सक्यो यहाँ माथि आइपुग्यौँ है अब अब हो यहाँ माथि र हो यहाँ माथिको मात्रै छ नस्पतिको बारी थियौँ ओ आकाश त यता चाहिँ बादल चाहिँ यताबाट हो हामीलाई घाम पर्ने त्यहाँ चाहिँ मजाले बादल लागेछ अब लगभग लगभग आउँदैन आलु उता उता फेटिकै निस्केको थिएन यता यता अलिअलि चाहिँ ओ एन्जिला खै हजुर भनेको हजुर नभन्ने बोल्दै बोल्दैन जति बोलायो नि के झ्यामे त बोल्छ नि घर त चिच्याइ चिच्याइ बोलेको सुन्छु र हामीसँग मात्रै हो नबोल्ने है हामी एकजना दुईजना तिन चार पाँच छ मसँग सात फुपूसँग आठ उसैसँग नौजना आई ए एकजना छुटेर नौजना छौँ अब यहाँबाट नि फुपू र पुसैले घाँस काटेको है बिहानदेखि नै घाँस काटेको कतै हामी जम्मैले खनेको है वहाँ पारि पारिसम्म मान्छे धेरै भएर तन ताने त दाइ चाहिँ अगाडि अगाडि बम्प त उकाल्दै आएको अनि वहाँ अङ्कित अङ्कितको मम्मीलाई त हाम्रो बहिनीले छेक्दैछ झ्यापमै पारेर केही नि दिएर होइन डनले त दुइटा दुइटालाई छेक्दैछ एकैचोटि लौ यतिको डन लौ अब म नि गएँ खण्डलाई ए घाम लाग्दैन अनिको फेरि टरक्कै पाटेर घाम लाग्दै लौ अब जानुपर्छ अब बेलुका होला डाइरेक्ट भिडियाउने लौ भ्याइयो हाम्रो आज हो त्यहाँको र हो त्यहाँ माथि त अलिकति अरू जम्मै भ्याइयो है अब भोलि भ्याउँछ है हाम्रो खाराङ खुरुङ नि पर्सिबाट कोदो सोर्नुपर्छ आलु त यो अलिअलि त आएको छ यहाँ त अरूभन्दा त अनि हामी आज थुप्रै छौँ है देखाएको त्यही ल अब घर जानुपर्छ बाई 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 दिदी सन भैँसक तान्दिमिन र बाई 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 गर्नु ल बाई बाई ब्लग भ्याइयो ह आज चाहिँ हामीले आलु खनेन है घाँस मात्रै काटेर राखेको पुसेर बहिनीले अब भोलि आलु खन्ने हो अनि आलु खनेर भ्याएपछि चाहिँ झाडु खाल्ने हो कोदोको अनि आज चाहिँ हामीले नुहाइ धुवाई कार्यक्रम मात्रै गऱ्यौँ अरू केही नै गरेन अनि भान्साकोठा सफा गरेको भान्साकोठा मिलाएको अरू केही नै गरेन अनि खाजा खाएको मकै कलिलो भएर छोडाउनै मिल्ने छैन मकै त हेलो हेलो ए मोजै मोजा छ त हजुरलाई मेरो भ्लगमा स्वागत छ ए यता सुन्न धेरै पछि साढे धन्न धन्न साढे एक वर्ष पछि स्वागत छ हजुरलाई मेरो भ्लगमा धन्यवाद भनेको खै धन्यवाद आमा
भन्नै पर्ने रे भन्नु भनेर अतिथिको रूपमा यस ब्लगमा उपस्थित हुन पाउँदा धेरै धेरै खुसी लागेको छ। गर्वले गर्वले के भन्छ नाक ठुलो भएको छ आज सौलतिर अहिले बल्ल दुइटा फोनबाट एउटा फोनबाट बोल्ने एउटा फोनबाट खिच्ने हुँदो रहेछ है, नत्र त खिच्नै नमिल्ने बाबा। साढे एक वर्षै हुन लाग्यो। चल्ल स्वागत छ हजुरलाई, स्वागत। खाना चाहिँ मजै हो, भाँडा धुन चाहिँ साह्रै गाह्रो। आमामा यो जाडो महिनामा त झन्, अहिले त अलिक गर्मी छ, जाडो महिनामा त झन् यति चिसो त हुन्न पनि हाम्रो यहाँको पानी त। आमामा हो, पानी चिसो भएर धुनै सकिन्न हौ। भाँडा नि अलिअलि निस्किने भए पो, मान्छे बल्ल तिनजना छौँ र पनि कति भाँडा निस्किने होला हाम्रो भन्छु। त्यो धेरै उनीहरू अरूको झन् कस्तो होला, हामी तिनजनाको यस्तो भाँडो निस्किन्छ क्या। त्यही नै मैले आज सफा गरेको भएर पुरै भाँडोहरू निकालेर हो कि झन् थुप्रो र थुप्रो। बिहानको कति 10 बजेदेखि होला मैले सफा गर्न सुरु गरेको, भ्याउँदैन भाइ। बल्ल अझै नि फुर्सद मिलेको छैन, अब लास्ट काम भनेको यो भाँडो धुने हो। अब एकछिनपछि फेरि खाना बनाउने काम आइहाल्छ, गर्दा त ओहो। घर बस्ने मान्छेले मान्छेले काम गर्दैन हुन्छ, तर घर बस्ने मान्छेको जति काम कसैको नि हुनै, लास्टै काम गर्नुपर्छ। एकछिन बस्नै पाउँदैन थुप्पुकोसँग, ए आमा घरि यस्तो गर उस्तो गर भन्दा भन्दा। अब यो भाँडो माझिसकेपछि चाहिँ एकछिन आरामले बस्नुपर्छ है। अब भाँडो माझेर भेट्नुपर्छ, बातै आएन। यहाँ माथि चाहिँ बहिनी र म भिडियो गर्न आएको है, त्यसलाई बोलाएको त मेकअप गरेर आउँछु रे लु भिडियो गर्नलाई। अब यहाँ फोटो भिडियो खिच्ने टाढो जानै पर्दैन है, हाम्रो चाहिँ यहीँ माथि छ, घरमाथि नै हो फोटो भिडियो खिच्ने त्यो। अन्त जाँदा नि गइन्न, जान नि पर्दैन, यहीँ राम्रो आउँछ सिनहरू। ल हामीले भिडियो गऱ्यौँ यो बम्पालाको, बम्पाला हामीले बम्पाला भन्छौँ यतातिर, के भन्ने बिर्स्यो। यो फुल चाहिँ राष्ट्रै भाइरल छ है, राम्रो छिटो छरिटो पाउने फुल, धेरै फुल्ने फुल भनेको यही होला सायद। ल अब चाहिँ घर जानु पऱ्यो गाइस, अब एकछिनपछि खाना साना बनाउनु पर्छ, अनि अब भिडियो नि लामो भयो होला सायद हिजोको र आजको गर्दाखेरि त। ल बाई बाई।